स्पॉन्सर्ड बाय मिनी ट्रक। संतान को विश्वास आमा, आमा को विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टू ऑल, यूनाइटेड सीमेंट्स। हर एक निर्माण को धड़कन सिटी एक्सप्रेस मनी ट्रांसफर एससी डेल को बाडे ऑटो ट्रेडर्स एंड सप्लायर्स प्राइवेट लिमिटेड सल्लाघारी भक्तपुर। सुझाव गुनासो प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन एपिसोडको आजको 22 एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 4 को कास्की जिल्ला स्थित पोखरा लेखनाथ महानगरपालिकामा आइपुगेका छौँ। आज हामीसँग यस नगरपालिकाका 50 भन्दा बढी बालबालिकाहरू र मेयरज्यू उपस्थित भइसक्नु भएको छ। आउनुहोस् आजको कार्यक्रमलाई सुरु गरौँ। मेयरज्यूलाई स्वागत गर्दै मेयर मान बहादुर जीसीज्यूलाई हार्दिक स्वागत छ यो कार्यक्रममा। त्यसै गरी आजको कार्यक्रममा सहभागी 50 भन्दा बढी बालबालिका भाइ बहिनीहरूलाई पनि यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। म सुरुमा मेयरज्यूतर्फ जान चाहेँ। निर्वाचित भएर आइसकेपछि मैले बालबालिकाहरूका लागि यो गरेँ है भन्ने 3 काम के छन् मेयरज्यू? अब हामीले हाम्रो चाहिँ स्लोगन नै हाम्रो चाहिँ के अरे भर्स नै हो कि भन्दाखेरि महानगरपालिकाको आधार भनेको घर घरमा चाहिँ बालमैत्री व्यवहार एक नम्बर भनेको त्यो हो र त्यसलाई चाहिँ हामीले प्रत्याभूति दिने अरे जानुपर्छ भन्ने हाम्रो एउटा मान्यता हो। उनीहरूले पाउन पर्ने अधिकारहरूको बारेमा चाहे त्यो उहाँको पोषणको कुरो किन नहोस्, चाहे त्यो चाहिँ उहाँहरूले चाहिँ दिनचारेका कुराहरू किन नहोस्, पठन पाठनका कुराहरू किन नहोस्, हरेक कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा गरेर महानगरपालिकाले पुरा गरेर स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर हरेक कुरामा ख्याल गरेर जानुपर्छ भनेर योजना बनाएर अगाडि बढायो। मेयरज्यू विशेष गरी बालबालिकाहरूप्रति निकै संवेदनशील हुनुहुन्छ भन्ने कुरा यी कुराहरूले देखाएको छ। र मेयरज्यूलाई मैले एउटा प्रश्न सोध्न चाहेँ। मेयरज्यू, योभन्दा अगाडि यसै गरी बालबालिकाहरूसँग वृहत रूपमा यसरी बसेर छलफल मेयर भइसकेपछिको त्यो समय मिलेको छ यहाँसँग? म आइसकेपछि मैले बुझेअनुसार मैले सम्झिएछ एक दुईचोटि हामी बसेका छौँ, कार्यक्रममा सहभागी भएका छौँ। मेयरज्यू, आज यो तपाईँ बालबालिकासँग मेयर कार्यक्रममा हुनुहुन्छ, यो कार्यक्रममा मेयरज्यूको अपेक्षा चाहिँ के छ बालबालिकासँग? यी बालबालिकाहरूका समस्याको बारेमा उहाँहरूले नै उठाउँदाखेरि अथवा उहाँहरूले नै अभिव्यक्त गर्दाखेरि महानगरपालिकाको दोस्रो आर्थिक वर्षको बजेट तथा कार्यक्रम नीति तथा कार्यक्रम बनाउने बेलामा भएको कारणले अब यसरी छलफल गर्दा प्रत्यक्ष छलफल गर्दाखेरि अझ त्यसले चाहिँ ठोस कुराहरू आउलान्, त्यो ठोस कुराहरू आयो भने हामीले त्यसलाई चाहिँ हाम्रो कार्यक्रम नीति तथा कार्यक्रम र बजेटमा चाहिँ व्यवस्थापन गरेर जान सजिलो होला भन्ने नै ठुलो अहिले आजको दिनको अपेक्षा भनेको मेरो यो नै हो। हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई। मेयरज्यूको अपेक्षा सँगसँगै त्यहाँ प्रतिबद्धता पनि जोड दिनु भएको छ मेयरज्यूले। तपाईँहरू उहाँलाई सुझाव दिन प्रश्न गर्न तयार हुनुहुन्छ? बालबालिकाहरू कुनै कार्यक्रमहरूमा सहभागी त हुने, उहाँ गए बालबालिका आथे भन्ने त भयो, तर उनीहरूले आफ्ना विचार र भावनाहरू राख्न पाएनन्, त्यही भएर अर्थपूर्ण सहभागी चाहिँ हुन सकेको छैन। धन्यवाद। मेयरज्यू, यो अर्थपूर्ण सहभागिताका लागि के हुन्छ मेयरज्यूको प्रयत्न? साँच्चै अब त्यो बालबालिकाको कुरा सुन्नको लागि बोलाइएको ठाउँ उनीहरूलाई नै बोल्न दिएन भने त्यो अन्याय भयो। यद्यपि त्यस्तो भएको छ कुनै ठाउँमा भने हामीलाई फलानु दिन फलानु ठाउँमा फलानु उपस्थिति भएको अरे फलानु छ कार्यक्रम सञ्चालन गर्दाखेरि हामीलाई त्यही कुरो उठाउन दिएन अर्थपूर्ण के अरे त्यस्तो कस्तो हाम्रो सहभागिता कमजोर भयो भन्ने कुरा सिधै 9855-30612 अथवा 9855-030-35 पनि एसएमएस गर्नुहोस्, नभए हाम्रो चाहिँ इमेल छ, इमेलमा गर्नुहोस्। हामी चाहिँ त्यो कहीँ त्यस्ता भएका रहेछन् भन्ने सजाय हुन्छ, त्यस्तो नहुन दिनको लागि महानगरपालिका प्रयत्न गर्छ। पोखरा लेखनाथ महानगरपालिकालाई सन् 2018 बालमैत्री महानगर घोषणा गर्ने भनिएको थियो, तापनि यसलाई 2019 सारियो। के 2019 हाम्रो महानगर बालमैत्री घोषणा हुन्छ भन्ने कुरामा पनि पुष्टि पारिदिनुहोस्। शङ्का छ तपाईँलाई? एकपटक हामीले इक्जाम्पल देखिसकेका छौँ, 2018 2019 सारियो, के यो 2019 2020 सारिनु त होइन भन्ने हाम्रो आशंका छ। धन्यवाद छ प्रश्नलाई। 2020 पनि हुनसक्छ है,
त्यो चाहिँ यहाँहरूले पनि मध्यनजर राख्नु होला किनकि बाल मैत्री घोषणा गर्न एक दिन बाजा बजाएर एक दिन ब्यानर तासेर घोषणा गर्न सजिलो होला घोषणा गरेर कागजमा मात्रै घोषणा नगरौँ भन्ने महानगरपालिकाको मान्यता हो त्यसो भए अब यसलाई बाल मैत्री बनाउनको लागि महानगरपालिकाले पूर्वाधारदेखि लिएर हरेक कुराहरूलाई हामी कसरी स्कुलदेखि लिएर सडकदेखि लिएर हरेक कुरा स्वास्थ्यदेखि लिएर यसलाई कम्ती नै बाल मैत्री छ है भनेर कम्ती नै के अरे भिजिटरहरूले पनि वास्तवमा बालमैत्री रहेछ भनेर देखाउनको लागि पनि त हामीले धेरै कामहरू गर्न जरुरी छ र त्यो काममा हामी अहिले लागिरहेका छौँ अहिले मिडियाहरूमा आउनको लागि मात्रै घोषणा नगरौँ है व्यावहारिक रूपमा घोषणा गरौँ भन्ने भएको कारणले अब हाम्रा चाहिँ कर्मचारी साथीहरू हाम्रा निर्वाचित प्रतिनिधिहरू त्यसमा लागिराख्नु भएको छ त्यसो लाग्दाखेरि अझ राम्रो बनाउँदाखेरि 20 पनि पुग्नु त घोषणा गरेरै हुन्छ भने त 18 पनि गर्न सकिन्छ तर हामी अब 19 भनेका छौँ 19 हामी कटाउँदैनौँ मेयरजीको प्रतिबद्धता छ 19 हामी कटाउँदैनौँ 19 उहाँको अर्को कमिटमेन्ट छ 20 पुग्ने अवस्था छैन यो 2011 तथ्याङ्क अनुसार चाहिँ पोखरा लेखनाथभरिमा चाहिँ 209 चाहिँ सडक बाहुलीका रहेका थिए जुन सदियौँ वर्षदेखि चाहिँ बाहुलीकाको सडक बाहुलीकाको अवस्था चाहिँ बढ्दो रूपमा छ कहिले चाहिँ बाहुलीकाहरू सिलबुडुङमा हुन्छन् भने कहिले चाहिँ बसपाकमा हुन्छन् कहिले चाहिँ हुँदै हुँदैनन् यो चाहिँ कुनै व्यक्तिहरूबाट चाहिँ हाम्रो पोखरा लेखनाथ महानगरपालिकालाई दुरुस्त बनाउने षड्यन्त्र हो कि व्यापारिक धन्दा हो कि अनि यसबारे चाहिँ उनीहरूलाई कारवाही दिन चाहिँ हाम्रो मेयर ज्यू लगायतका अन्य सम्बन्धित निकायहरूले के कस्तो रणनीतिहरू अप्नाउनु भएको छ उनीहरूको घाँस बाँस कपास लगायतका सम्पूर्ण कुराहरूमा चाहिँ हजुरहरूले चाहिँ के नीतिहरू चाहिँ बनाउनु भएको छ त्यसो गर्दा गर्दा कहिले चाहिँ नगरपालिकाको कमी कमजोरी देखाउने र नगरपालिकाले चाहिँ उता प्रहरी कार्यालयहरूको कमजोरी देखाउँदा देखाउँदै उहाँ चाहिँ धेरै सडक बालबालिकाहरू बढिरहेका छन् र सडक बालबालिकाहरूको उद्धार मात्र होइन हामीले तिनीहरूलाई कसरी जरैबाट निकाल्न र कसरी हुन्छ सडकमै नआउन दिनलाई हामीले के गर्नुपर्छ यसको लागि के भन्न अनुरोध गर्दछु कति ठुलो चिन्ता रहेछ भाइ बहिनीहरूलाई सडक बालबालिकाहरूको व्यवस्थापनको विषयमा मेयरज्यूको ध्यान आकर्षण गराउनु भएको छ उहाँले मेयरज्यूको योजना के छ यो सडक बालबालिकाहरूको बारेमा महानगरपालिकाले एउटा कार्यविधि नै बनाएर उपमेयरको संयोजकतामा समिति बनाएर काम अगाडि बढाइसकेका नम्बर एक महानगरपालिका प्रशासन लाएर उनीहरूलाई नियन्त्रण गर्ने होइन भन्ने हो उनीहरूलाई समातेर ल्याएर प्रशासन ल्याएर समातेर ल्याएर यो ठाउँमा राखेर मात्रै यो पार लाउने कुरो होइन तिनीहरूको लागि उपयुक्त वातावरण चाहियो अब उनीहरूलाई उनीहरूको मनोविज्ञान बुझेर र उसले के खोजेको छ र उसलाई के चाहिन्छ भन्ने बारेमा के अरे एउटा चाहिँ अनुसन्धान नगरिकन हामीले त्यसलाई सङ्कलन मात्रै गऱ्यौँ भने यो पार लाग्दैन भन्ने कुरा महानगरपालिका छ र अब त्यो खालको केन्द्रको स्थापना गर्नुपर्छ भन्ने पक्षमा महानगरपालिका छँदैछ र अहिले आएको रिपोर्ट अनुसार हामीले बुझेअनुसार र हामीले पाएको तथ्याङ्क अनुसार 209 यद्यपि पोखरामा बालबालिकाहरू छन् नै र यो सडक बालबालिकाहरू महानगरपालिकाले अब एकदम अन्त्य गर्न सकिन्छ त म भन्दिनँ फेरि पनि होइन न्यूनीकरण गरेर लिएर आज 209 छन् भने कम्ती नै एउटा दुईवटा मात्रै देखियोस् न बाटोमा अन्त हामी त के चाहन्छौँ भन्दाखेरि 6 महानगरपालिका सबभन्दा राम्रो सेन्टर यहाँ रहेछ भन्ने पारौँ भन्ने त लागिरहेको छ त्यसो गर्दाखेरि स्वास्थ्य शिक्षादेखि लिएर जीविका उपार्जन सङ्घको व्यवस्था मिलाएर तिनीहरू पनि नागरिक भएको नेपाली नागरिक भएको कारणले हामीले त्यसलाई चाहिँ त्यो व्यवस्थापन गर्नुपर्छ भन्ने ठाउँमा महानगरपालिका छ सेल्टर चाहिँ मेयरज्यूकै कार्यकालमा बन्छ कि अनि हामी तुरन्तै काम सुरु भइरहेको छ हामी तुरन्तै काम सुरु गरेर जान्छौँ हस् धन्यवाद मेयरज्यूलाई अहिले सडक बालबालिकालाई कन्ट्रोल गर्न जसरी डिफिकल्ट भइरहेको छ नि अहिले हामीले जो जसले राइट पाएका छौँ नि उहाँहरू पनि विकृतितिर धेरै नै जानुभएको छ कि ग्याङ फाइट्स अब्युजिभ वर्ड्स रेप थ्रेट्स एटसेट्रा यस्तो प्रब्लम्सहरू एकदमै आइरहेको छ कि अहिले यो थोरै हुँदाखेरि नै यसलाई मिनिमाइज गर्न हामीले सकेनौँ भने पछि गएर यसले एकदमै ठुलो समस्या ल्याउँछ जुन फेजमा हामीले धेरै चेन्जेसहरू बियर गरिरहेका हुन्छौँ जुन टाइममा हामीलाई एकदम राम्रो डिरेक्सनको जरुरत परिरहेको हुन्छ त्यो टाइममा हामीले त्यो पाउनुपर्छ हामी असल बालबालिकाहरू अहिले असल बालबालिका बनाउने भनेको भोलि असल नागरिक बनाउने हो यहाँको त महानगरपालिकाको असल नागरिक बनाउने हो र त्यो असल नागरिकले कम्ती यो महानगरपालिका हाँको होस् भन्ने नै हो यहाँ त होइन त्यसो भएको कारणले यसलाई एकदम सही हो हाम्रा पाठ्यक्रमहरू हाम्रा कार्यक्रमहरू त्यतातिर निर्दिष्ट बनाएर जान जरुरी छ र त्यो जाँदाखेरि हामीले के देखिरहेछौँ भने दुई खालका बालबालिकाहरू भयो त हामी साथ अहिले हुने खानेका र हुँदा खानेका बालबालिका भए शिक्षा पनि हुने खानेले एउटा गरेको छ हुँदा खानेहरूले चाहिँ अर्को गरेको छ भन्नाले भएको यहाँ त्यस्तो खालले गर्दाखेरि विविधता पहिलेसम्म सुरु हराइयो त्यसो भएको कारणले हामीले वास्तवमा चाहिँ समाजमा घुलमिल भएको समाजमालाई बुझाउने बुझेको तिनलाई चाहिँ कम्ती अनि उहाँले भने चाहिँ हेरेर के हो त भन्ने कुरो अब अहिले पढाएर मात्रै त नसकिएला कम्ती अनि उहाँहरू अहिले सामाजिक सञ्जाल चलाउनुहुन्छ
media or thupre chan bhanese tyalai chai bibhinna madhyam dwara susuchit garne jimma mahanagar palika haru ko ra mahanagar palika ko ni ajhai bhanne bhane to bal balika haru kai voice ma tyo dina sakne ho bhane ajhai prabhavkari huncha bhanne hamlai lagcha tyo wale uthaunu bhaeko bishay lai pani mayor ji ka agami niti karyakram budget ma samavesh hos ra testa khalka niti कानून हैन नियमहरुका विषयमा बालबालिकाहरुलाई ओरिएन्टेशन दिने खालको अवस्था यो महानगरपालिकामा बनोस् हाम्रो पनि कामना छ ब्यान हामी 6 बजे स्कुल जान्छम स्कुल जाने माध्यम भनेको बस हो तर हामीले बसमा यो आइडेन्टिटी कार्ड देखाउँछम तर मैले यो आइडेन्टिटी कार्ड देखाए बापत नि डिस्काउन्ट प्राप्त गरिरहेको छैन अनि वहाको बसको स्टाफले चाहिँ हामी ढोका अलि अगाडि उभेछ ओए भाई पछाड जा ओए भाई पछाड जा भन्नुहुन्छ तर हामी पछाडी गर्न भने चाहिँ उहाँहरूले चाहिँ भर्बल युज वर्डहरु युज गर्न थाल्नुहुन्छ उहाँहरूलाई चाहिँ ट्रेनिङको व्यवस्था गरिदिनु हुने अनुरोध छ यदि तपाईको नगरपालिका भित्र चल्ने यातायातका समितिहरूसँग बसेर र मजदुरका समितिहरूसँग बसेर यो विषयमा छलफल गर्दिन सक्नुहुन्छ एउटा कार्डको छुट नदिने कुरा पनि उठाउनु भएको छ अब एउटा कुरा के छ नि हामी थुप्रै जति बसिसकेका छौं अझै नै बस्छौं कम त्यहाँ पनि यात्री मैत्री व्यवहार भयो भने नै सबैले राम्रो ठान्यो यो व्याख्या महानगरपालिकाको राम्रो सभ्य महानगरपालिका रहेछ भन्ने कुरो त्यो पनि एउटा इन्डिकेटर हो तर अब अहिले सिन्डिकेट तोडिरहेको बेलामा अबका व्यवस्थापन कसरी गर्ने भन्ने कुरा नयाँ व्यवस्थापन गर्दाखेरि अझै कडा रूपमा जान सकियो र कार्यान्वयन गराउँ कडा रूपमा गएर कार्यान्वयन गराइयो भने मलाई लाग्छ आउँदै आउँदैन त म भन्दिनँ धेरै न्यूनीकरण गरेर लान सकिन्छ यो कार्डको छुट महानगरपालिकाले लान्छ कार्डको छुट हुने अवस्था बन्छ मेयरज्यू कार्डको छुट त त्यो विद्यार्थीले पाएको सहुलियत हो यो कुरा आइसक्यो नि पटक पटक बच्चा बालबालिकाहरूले ल्याए त्यो एडल्टले त ल्याए त्यो बालबालिकाले नि ल्यायो भने चाहिँ तिमीहरू कतिसँग चाहिँ अपमान गरेर छौ भन्ने कुरो त हामी बोलाएर कुरा गर्छौँ आयो चार से सात गुड़ो चार से सात आयो चार से सात गुड़ो चार से सात काठमांडू को गल्ली माँ टाटा चार से सात माल भारी बोकने धेरे गल्ली गल्ली छिरने जहाँ पनी लोड आन लोड करना मिले आयो चार से सात हर पर दो किफायती र शक्तिशाली गाड़ी टाटा चार से सात मिनी ट्रक छोरा मैले पाए तिम्रो पसिनाको कमाई मेरो मुट्ठीमा छ तिम्रो पसिनाको कमाई मेरो कमाईमा छ मेरो मुट्ठीमा छ सन्तानको विश्वास आमा आमाको विश्वास गरिमा गरिमा विकास ब्याङ्क एक्सेस टु अल विद्यार्थीहरूको बढी टाइम स्पेन्ड हुने भनेको स्कुलमा है स्कुलमा नै बालमैत्रीतिर धेरै ध्यान दिएको जस्तो मलाई लाग्दैन अहिले के भनिन्छ भने टिचरले स्टुडेन्टलाई पनिसमेन्ट दिन मिल्दैन नि तर हामीले अहिले धेरै नै अब टिचरले स्टुडेन्टलाई ढाडमा हानेर लठ्ठीहरूले हानेर डामहरू बसालेको देखिन्छ होइन स्कुलमा अलि उसको गराइदिनु पऱ्यो अब टिचरहरूलाई थाहा उनीहरूलाई हामीले पनिसमेन्ट दिनुहुन्न भन्ने तर पनि उनीहरूले हामीले पनिसमेन्ट दिइरहनु भएको छ अब यसलाई कन्ट्रोल गर्नु पऱ्यो महानगरपालिकाको मलाई लाग्छ शिक्षा समितिको संयोजक पनि मेयरज्यू नै हुनुहुन्छ होला त्यस कारणले पनि यो विद्यालयमा हुने यो खालका पनिसमेन्टको अवस्थालाई न्यूनीकरण गर्न अथवा निर्मूलै गर्नका लागि मेयरज्यू कमिटमेन्ट के छ अब यसलाई के हो भने हाम्रो संविधानले व्यवस्था हरेअनुसार स्वरलाई पनि पिट्न पाइन्न उसलाई प्रमाणित हराउनको लागि शारीरिक दण्ड दिन पाइँदैन झन् विद्यार्थी भनेको यत्रो बाल मैत्री विद्या बालिक बाल बालिकाहरू वास्तवमा भोलिका कर्णधार हुन् भने उनीहरूको शारीरिक रूपमा मानसिक रूपमा तनाव पुग्ने गरेर त्यो सम्झेर नजानु पऱ्यो हुन्थ्यो भनेको उसको भविष्य नै बिगार्नु भएन बच्चाले गर्छ नि त कमी कमजोरी ठुल्ठुलो भएकाले त गर्छ भने त्यो बच्चाले त्यो बेलै त्यस्तो हुन्छ उसले चलचले हुन्छ गल्ती कमजोरी गर्न सक्छ गल्ती कमजोरीलाई पनि नेगेटिभको माटो नभइकन सकारात्मक ठाउँबाट उसलाई कन्भिन्स गरेर उसलाई सच्याउन सकिन्छ नि त होइन त्यसो भए त्यो उसलाई त्यो खालको शिक्षा दिनु पऱ्यो एउटा अर्को कुरो उहाँले भन्नुभयो एकदम ठिक कुरो शिक्षकहरूलाई चाहिँ तपाईँले के एकचोटि बोलाएर सम्झाउनुहुन्छ शिक्षकहरूलाई त हामीले पटक यदा कदा त्यस्तै कोही रचन भने
हामीले अहिले पनि फेरि पटक पटक अब यहाँहरूको मिडिया मार्फत पनि आउने भयो होइन हामीले पटक पटक शिक्षक ल है बालबालिकाहरूले शिक्षकहरूले शारीरिक दण्ड सजाय दिनुभयो हामीलाई पीडा भयो भनेर हामी त्यहाँ जाहेर गर्नुभयो हामीले अब यसलाई पनि फेरि अर्कोचोटि भेट हुँदा नि यही कुरा आयो भने अब तपाईँहरूलाई पनि राख्ने राख्ने सोध्नु पर्ला भन्नुपर्छ हामीले आफै श्रमिक बालिका भएको भएर श्रमिक बालबालिकाहरू जुन होटेलमा हुनुहुन्छ होइन ग्यारेजहरूमा वर्कसपहरूमा हुनुहुन्छ अनि घरेलुमा पनि घरमै पनि गरिराख्नु भएको छ होइन उहाँहरूले चाहिँ पढ्ने केन्द्र त धेरै छन् नि त उहाँ दुई घन्टा पनि पढ्न पठाउनु हुँदैन क्या उहाँको रोजगारदाताहरूले होइन हामी कतिचोटि क्लबको मेम्बरहरू गयौँ है अनि हामीलाई पढाउने टिचरहरू पनि गयौँ उहाँलाई लिएर जाँदा पनि उहाँले पठाउनु भएन कि उहाँलाई कुनै डरै भएन कि अरे होटेलमा काम गर्नुहुन्छ एउटा बहिनी जाडो महिनामा चाहिँ बिचरा हात फुलेर यस्तो हातको कापा कापाबाट पिपै निस्किन्छ कि त्यस्तो सिचुएसन छ होइन अनि दुई घन्टा केन्द्रमा आए त उसले त्यो पाउँछ नि त फर्स्ट एडहरू त्यो दुई घन्टा पनि पठाउनु हुँदैन कि त्यही भएर रोजगारदाताहरूलाई चाहिँ के गर्न सकिन्छ होला के नीति नियम बनाउनु पर्छ होला भन्ने जान्न चाहन्छु यस्तो अवस्था अरूले पनि देख्नु भएको छ भाइ बहिनीहरूले हाम्रो घरतिर नि एउटा दाई हुनुहुन्छ जो चाहिँ इत्र सानै हुनुहुन्छ तर वर्कसपमा काम गर्नुहुन्छ दिनभरि एउटा भेस्ट लाउनुहुन्छ एउटा जाङ्गे लाउनुहुन्छ यहाँ अनुहारैभरि हातैभरि क्या कालो ग्रिज जल्लेको हुन्छ अनि खोलेर के मर्मत गर्ने काम गर्नुहुन्छ तर उहाँले एक दिन पढ्न गएको चाहिँ मैले देखेको छैन कति उमेरको हुनुहुन्छ उहाँ चाहिँ 13 वर्ष मैले पनि एउटा बालिकालाई स्कुलमा लगेर भर्ना गरिदिएको थिएँ होइन भर्ना गरिसकेपछि चाहिँ बहिनी चाहिँ अलि दिन चाहिँ स्कुल गइन् होइन अनि गइसकेपछि चाहिँ उसको अभिभावकले नै उसलाई जान दिनु भएन के उनीहरूको दायित्व त हुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने केटी छोरी मान्छे पढ्ने होइन छोरी मान्छेले काम गरेरै खानुपर्छ अर्काको घर घर काम गर्नुपर्छ पढ्नु हुँदैन भन्नुहुन्छ अझै पनि त्यस्तो सोच हजुर अझै पनि त्यस्तो सोच छ अनि यसको लागि चाहिँ के कार्यक्रमहरू हुन्छ कि अब कसरी हुन्छ त्यसको कार्यान्वयन चाहिँ कसरी गर्न सकिन्छ म मेयर सरसँग चाहिँ सल्लाह लिन चाहन्छु हस् धन्यवाद मेयरज्यूभन्दा अगाडि हामीसँग सामाजिक विकास शाखाको दुर्गा नेउपानेजी हुनुहुन्छ यो बाल श्रमिकहरूको विषयमा उनीहरूलाई उद्धार गर्ने अथवा पुनस्थापना गर्ने त्यस्ता खालको कुनै संयन्त्र छ मेयर साहबले भनिसक्नुभयो मेयर साहबको अध्यक्ष संयोजकत्वमा एउटा कमिटी पनि गठन गरिसकेका छौँ कार्यविधि निर्माण गर्ने क्रममा छ अब त्यो पास भएर अब कार्यान्वयनको चरणमा छ र त्योभन्दा बाहेक हाम्रा पार्टनर अर्गनाइजेसनहरू पनि छन् पोखरा उद्योग वाणिज्य सङ्घ महिला बालबालिका कार्यालय पनि छ त्यस्तै गरी हाम्रो जिल्ला प्रहरी कार्यालयसँग पनि हाम्रो समन्वय छ जिल्ला प्रशासन कार्यालयसँग पनि हामी समन्वयमा काम गरिरहेका छौँ बालबालिकाहरूले जुन अवस्था उठाउनु भने अघि उहाँले एकजना बहिनीले राख्नुभयो हातमा त्यस्तो हुँदाखेरि पनि औषधि उपचार गर्न पनि पठाउँदैनन् मालिकहरूले भन्नुभएको थियो होला त्यो कता कति त्यो भाइ बहिनीहरूले भनेको ठिक हो त्यस्तो किसिमको जानकारी हामीले इभन पाइसकेको भए हाम्रो त्यो बहिनीले अथवा भाइले भनिदिएको भए हामीले तुरुन्त त्यहाँ गएर उद्धार गर्ने थियौँ हामीले धेरै बालबालिकाहरूको उद्धार गरेका छौँ बालगृहहरू थुप्रै छन् हाम्रा उद्धार केन्द्रहरू थुप्रै छन् त्यहाँ लगेर हामीले पढ्नको व्यवस्था गर्छौँ खाना बस्न पढ्न लाउन सबै व्यवस्था गरेका छौँ बाल श्रम न्यूनीकरण होइन यसलाई अन्त नै गर्नको लागि मेयरज्यूको प्रतिबद्धता अथवा कार्ययोजना के छ मेयरज्यू कि आफ्नो काम आफै गर्नु पऱ्यो आफ्नो काम गर्न नसक्ने हो भने मलाई त भन्नुहुन्छ नि उसलाई सुविधा दिएर पनि राख्न पाइँदैन कि सुविधा दिएर राख्न पाइन्छ भनेको छुट दिएको हो त्यो छुट किन दिने त्यसो भए त्यसलाई छुट नदिइकन उसले एडल्ट मान्छे राखोस् नेपाल के अरे अब त्यो उसको पारिश्रमिकको बारेमा कुनै कम्प्रोमाइज नगरोस् उसले उचित पारिश्रमिक पाओस् रोजगार दिन पाइन्छ त्यसमा हामी छेक्दैनौँ बालबालिकाहरूको शोषण गर्न भएन हरेक विद्यार्थीहरूसँग ट्याक्स फी लिन्छन् हरेक पटक भर्ना गर्नुपर्छ सर्भिस चार्ज लिन्छन् त्यो शिक्षक अधिकार हो कि व्यापार हो अनि तपाईँ सरकारी स्कुलमा पढ्नुहुन्छ कि प्राइभेट स्कुलमा प्राइभेटमा पनि पैसा लिनु भएन धेरै महँगो भयो धेरै महँगो अनि सरकारीमा पढ्ने पनि भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ सरकारी स्कुलमा पैसा तिर्नुपर्छ पर्दैन निःशुल्क छ होइन पैसा तिर्न पर्छ तर गरिब बालबालिकाहरूको लागि निःशुल्क छ स्कलरसिपको म्यानेजमेन्ट गरिएको छ मासिक फी छ मासिक फीहरू छ कति छ मासिक फीहरू त्यस्तै 600-700 भन्दा छैन सरकारीमा हजुर अनि भर्ना फी पनि तिर्नुपर्छ फर्स्टमा भर्ना गर्ने बेलामा तिर्नुपर्छ त्यसपछि तिर्नुपर्छ वर्षको सुरुमा तिर्नु पर्यो होइन हजुर कति जति तिर्नुपर्छ वर्षको फर्स्टमा त्यही 1200 अनि परीक्षा शुल्क पनि तिर्नुपर्छ परीक्षा शुल्क म्याक्सिमम् भनेको 250 रुपिस तिर्नुपर्छ त्यति मात्रै तिरे पुग्छ हजुर अरू केही पनि तिर्नु पर्दैन यो शिक्षाको कुरा अलि महँगो भयो प्राइभेटमा भन्नुभएको थियो
सरकारीमा झनै महँगो रहेछ यो खालको अवस्थालाई कसरी अन्त गर्ने मेरो चाहिँ यो निशुल्क शिक्षा होइन र सरकारीमा त सरकारी स्कुलमा शुल्क लिन पाइने अधिकार छैन उहाँले आज भन्नुभयो के रहेछ हामी बुझ्छौँ शुल्क लिएको रहेछ भने त्यो स्कुल कारवाहीको भागीदार बन्छ त्यसमा छुट दिन पर्ने गर्दै छैन जहाँ छ प्राइभेट स्कुलको कुरो गर्नुभएको छ हाम्रो एउटा भाइले यो प्राइभेट भनेको त अब कम्पनी हो अब सरकारले नि शुल्क स्कुल खोलिदिँदा पढ्न नजाने अनि कम्पनी धेरै दिनुपर्छ हेर्नु होइन त्यसो भएर सरकारी स्कुलमा जाने सरकारी स्कुललाई राम्रो बनाउने हाम्रो प्रयत्न हुनुपर्छ अथवा महँगो खोजेर जानेहरूलाई हामीले कठै भन्न जरुरत छैन भन्ने हाम्रो मान्यता हो यो फिस चाहिँ अलि मैले नि आज सुने अब त्यहाँको सहमति इङ्ग्लिस पढाउने नाउँमा लिएका नै हुनसक्छन् तर लिन पाइँदैन म तपाईँहरूलाई एउटा कुरो के भन्छु भने नि चाइनाले विकास गरेको अङ्ग्रेजी पढेर होइन कोरियाले पनि विकास गरेको अङ्ग्रेजी पढेर होइन जापानले विकास गरेको अङ्ग्रेजी पढेर होइन मेयर चाहिँ मेयर बन्नु भएको छ अङ्ग्रेजी पढेर होइन म अङ्ग्रेजी पढेर मेयर चाहिँ भएको होइन होइन पढ्नु त पढेको तर त्यो अङ्ग्रेजी पढ्नै पर्छ भन्ने भएर त पढेको है प्राइभेट चाहिन्छ त्यो आउँ नाच किनभने बाहिर लगेर पढाउँथ्यो भने यहीँ पढायो भने राम्रो भयो त्यसो यी सबै कुराहरू सचिन्छ कहिले भन्नुभयो सच्याउनु पर्छ नसच्याएर हुँदैन हाम्रो घरतिर नै ठुल्ठुला मानिसहरू रक्सी गाँजा खाएर महिलाहरूलाई जिस्काउने नराम्रो काम गर्ने र बालबालिकाहरूलाई अत्याचार गर्ने हेप्ने नराम्रो शब्दहरू बोल्ने नराम्रोसित जिस्काउने पैसा निकाल भन्ने भइराखेको छ यसका लागि जानकारी पाउन अनुरोध गर्दछु हस् धन्यवाद तपाईँलाई प्रश्नका लागि सामाजिक रूपमा हामीले उसलाई काउन्सिलिङ गर्नु पऱ्यो तिमी जीवन बर्बादी नगर न बाबु भन्नु त पऱ्यो नि त होइन अब प्रहरी ल्याएर थुन्ने ल थुनेर मात्रै समस्या समाधान हुन्छ भन्ने हामी लाग्दैनौँ अहिले तर नियन्त्रण गर्नुपर्छ होइन अब यो नियन्त्रण गर्ने कुरालाई त अब यहाँबाट चाहिँ अब हामी छलफलमै छौँ अहिले होइन अब हामी जहाँ पा त्यहीँ रक्सी बेच्न पनि नदिने कि जहाँ पा त्यहीँ चुरेर गुर्खाहरू पनि बेच्न नदिने कि निशी ठाउँहरू मात्रै बनाउने कि जस्तै अब छिमेकी देशहरूमा पनि तिन पुस्ती ल्याउँदाखेरि घटेर जाने होइन एउटा चुरोटै किन्न पऱ्यो चुरोटको बट्टै किन्न पऱ्यो भने पनि बाजेको बाउको नाम लेखेर लिएर आउँदाखेरि बुझ्नु पऱ्यो भने प्रमाण त्यो 18 वर्ष नपुगेर प्रमाण लिए भन्ने हो भने अलिक कम गराउन सकिन्छ कि भने एउटा छलफल र बहसको विषय बनाइरहेको छौँ हामीले अब हामी अन्तिममा छौँ भाइ बहिनीहरू तपाईँहरू र मेयरज्यूको यस्तै खालको छलफल निरन्तर होस् भन्ने तपाईँहरू चाहनुहुन्छ हामीले मेयर साहबलाई धेरै नसके नै महिनाको एकचोटि शनिबार चाहिँ हामी यसरी नै कुरा गर्न चाहिँ चाहन्छौँ सबैको त्यही हो धन्यवाद अब मेयरज्यूको समय चाहिँ अनुकूल हुन्छ कि हुँदैन महिनामा एकचोटि यसरी बालबालिकासँग बढीमा एक घन्टा समय दिएर छलफल गर्नका लागि यो के हो भने समय दिँदा राम्रो दिन सक्न गाह्रो महिनामा सम्भव हुन्छ कि मेयरज्यू दुई दिन दुई महिना तिन महिना तपाईँलाई तिन महिनामा गरौँ तपाईँहरू तयार हुनुहुन्छ हस् धन्यवाद तपाईँहरूलाई अर्को एउटा मेरो प्रश्न छ है तपाईँहरूलाई मेयरज्यूसँग आज यति लामो छलफल गर्नुभयो तपाईँहरूले मेयरज्यूले तपाईँहरूले उठाएका हरेक प्रश्नहरूलाई गम्भीरतापूर्वक लिँदै जवाफ पनि दिनुभयो समग्रमा तपाईँहरूलाई मेयरज्यू कस्तो लाग्यो मेयरज्यूलाई एकदमै राम्रो लागिनु भएको छ हेर्दा मात्रै राम्रो होइन कि सबै प्रश्नको उत्तर उहाँले राम्ररी दिनुभएको छ सबै प्रश्न भने चाहिँ गर्दिन नि अनुरोध छ तपाईँलाई विश्वास छ त्यसो मेयरज्यूको एकदमै विश्वास कति प्रतिशत विश्वास छ मेयरज्यूको सयमा सय नै सय नै छ धेरै राम्रो भने जस्तै गरिदिनु भयो भने त ठिकै हुन्छ राम्रै हुन्छ सबैलाई तर मलाई लाग्छ 100 मा 75% चाहिँ गर्नुहुन्छ 25% चाहिँ गर्नुहुन्न जस्तो लाग्छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद प्रश्न राखिदिनु भयो मेयरज्यू भाइ बहिनीहरूले तपाईँलाई 75% दिएका छन् एकजनाले मात्र 100 दिनुभयो होइन यो विश्वासलाई अब बढाउनका लागि तपाईँको प्रयत्न के हुन्छ 75% पुर्याउनका लागि हामी गलत संस्कार होइन सही संस्कार र असल काम असल संस्कारको हस्तान्तरण गर्न चाहेको कारणले पनि अब हामीलाई लाग्छ हामी त्यही केन्द्रित भएर नै काम भएको हुनेछन् भनेको 100 पुर्याउनुहुन्छ मेयरज्यूले 100 त हामी त सकभर त 200-300% नै पुर्याउने लाउँछौँ हस् मेयरज्यू आज यो कार्यक्रममा बसिदिनु भयो बालबालिकाका हरेक प्रश्नहरूको जवाफ जिम्मेवार भएर दिनुभयो यहाँलाई बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमतर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्छु यहाँहरूलाई पनि धन्यवाद बालबालिकाहरूको बिचमा बालबालिकाहरूका कुरा सुन्ने
जुन यहाँहरुले जुन जुन अवसर जुटाइदिनु भयो यहाँहरुको मिडिया प्रति मासिङ महानगरपालिकाको तर्फबाट म आफ्नो तर्फबाट तपाईहरु भाग लिने भाइबहिनीहरु देखुन लिएर तपाईहरु मिडिया कर्मीहरु सहितलाई हार्दिक धन्यवाद दिन्छु। हस् धन्यवाद। दर्शकवृन्द, आज हामीले पोखरा लेखनाथ महानगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयर यहाँहरुमा आज प्रस्तुत गर्यौं। बालबालिकाहरुले निकै संवेदनशील र मर्मस्पर्शी प्रश्नहरू समेत सोधेका छन् र मेयरज्यूले बडो जिम्मेवार पूर्ण तरिकाले जवाफ दिनुभएको छ र मेयरज्यूका प्रतिबद्धता पुरा हुन्छन् हुँदैनन् हामी निरन्तर अनुगमन गर्नेछौँ। हामी अर्को हप्ता नयाँ नगरपालिका पुग्नेछौँ र नयाँ मेयर र नयाँ बालबालिकाका नयाँ विषयमाथि यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि पोखरा लेखनाथ महानगरपालिकाका मेयर मानबहादुर जीसीज्यू, म संचालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।